आँसु सस्तो, त्यही भएर हेर्नु त यी मैले कृष्ण भन्दा घर आँखाबाट आँसु झर्छ भनौँ। अरू नियम सियम केही मतलब छैन। अब शास्त्रकै मतलब नभएपछि कहाँ कहाँ कृष्ण कहाँ कहाँ प्रेम, यो शास्त्रले चिनाउने होला नि। त्यसकारण शास्त्रीय मर्यादामा रहनुपर्छ। ल अब उहाँले चाहिँ एकदम उत्साहवर्धक ढङ्गमा अब भजन कसरी उत्साहित भएर गाउनुपर्छ भन्ने यहाँ सिकाउनुहुन्छ उदाहरण। हरे कृष्ण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन, राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। गोकुल का गोविंद गोपिका हो ग्वाला, गोकुल का गोविंद गोपिका हो ग्वाला, गोकुल का गोविंद गोपिका हो ग्वाला। यशोमती माता को मदन गोपाला, यशोमती माता को मदन गोपाला। भक्त को जीवन निर्धन को धन, भक्त को जीवन निर्धन को धन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। यमुना को तीरमा श्याम बंशी बजाऊं छौ, यमुना को तीरमा श्याम बंशी बजाऊं छौ, यमुना को तीरमा श्याम बंशी बजाऊं छौ। गाई चराउँदै प्रभु दिन बिताउँछौ, गाई चराउँदै प्रभु दिन बिताउँछौ। कहिले बिछोड कहिले मिलन, कहिले बिछोड कहिले मिलन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। ए चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। श्री राधा रमण प्रभु राधा रमण, राधा रमण प्रभु राधा रमण। हो राधा रमण प्रभु राधा रमण। राधा रमण भगवान की जय हो। केवल स्नानले मात्र यदि पवित्र हुन्थ्यो भने सबैभन्दा पवित्र माछा हुनुपर्ने, भ्यागुता हुनुपर्ने। पहिलो नम्बरमा माछा, दोस्रो नम्बरमा भ्यागुता। कहिलेकाहीँ जमिनमा पनि निस्किन्छन् ती। अनि अब भस्म आदि दलेर चन्दन आदि लगाएर मात्र यदि पवित्र हुने हो भने, भस्म चन्दन आदि भने खरानी माटो नै त हो। सबैभन्दा पवित्र त्यो चन्दन बोक्ने गधा हुनुपर्ने। जङ्गलबाट चाहिँ चन्दन गधाका ढाडमा राखेर ल्याएपछि त्यो एकदम परम वैष्णव भयो।
किन चन्दन हामी यति चन्दन घोटेर लगाएर चाहिँ वैष्णव हुन पाइन्छ भने त्यो त चन्दनै ढाडामा बोकेर हिँडे, त्यो झन् विशेष हुनुपर्ने। अनि आरनमा बस्ने ती किरा माकुरा आदि इत्यादि झन् पवित्र हुनुपर्ने। खरानी त सबभन्दा ज्यादा त्यहाँ हुन्छ होला नि त। साङ्ला पवित्र हुनुपर्ने, किनभने खरानी भएका ठाउँतिर। अब धुलोमै लडीबुडी गरिन्छ जति सबै चाहिँ पवित्र हुनुपर्ने हुँदैन। किन? हृदय शुद्ध चाहियो, चित्त शुद्ध चाहियो। अब चित्त निर्मल कसरी हुन्छ भन्ने कुरो, चित्त निर्मलका लागि य स्मरेत पुण्डरीकाक्ष, भगवान श्रीहरिलाई, भगवान श्रीकृष्णचन्द्रलाई केवल स्मरण मात्र गर्नाले पनि सबै प्रकारका शुद्धिहरू प्राप्त हुन्छ। विश्वेश्वर भगवान श्रीहरि विश्वेश्वर प्रसन्न स्यात् तदा स्यान्नान्यथा क्वचित। यदि विश्वेश्वर भगवान प्रसन्न हुनुभयो भने चित्त शुद्धि सम्भव छ, अन्यथा चित्त शुद्धि असम्भव छ। विश्वेश्वर भगवान श्रीलाई प्रसन्न गराउन सकिएन भने चित्त शुद्धि सम्भव छैन। त चित्त शुद्धिका लागि या त विश्वेश्वर भगवान श्रीहरिको आश्रय लिनु पर्यो, या त काशीनाथम समाश्रय। काशीनाथ भगवान सदाशिव शम्भुको श्रीचरणमा परेर प्रभु चित्त मलिन भयो पखाल्नु पर्यो भनेपछि उहाँले के उपाय लगाएर पखाल्दिनुहुन्छ, पखाल्नु चाहिँ हुन्छ। किनभने जसका आश्रय लिएर इदम शरीरम मुसृज्य परम ब्रह्म धिगच्छति, भगवान श्री काशीनाथ जसको आश्रय लिएर देह त्याग गर्नाले परब्रह्मको प्राप्ति हुन्छ भने उहाँको आश्रय लिँदा चित्त शुद्धि नहोला र? व्यासले युधिष्ठिरलाई प्रश्न गर्नुहुन्छ। त्यस्ता काशीनाथम समाश्रयत, त्यस्ता काशीनाथ भगवान सदाशिव शम्भु जसको आश्रय लिनाले इदम शरीर मुसृज्य, यो शरीर त्याग्नाले शरीर मृत्युलाई प्राप्त भयो भने परम ब्रह्मति गच्छति, कि पर ब्रह्म परम तत्त्वको प्राप्ति हुन्छ भने त्यस्ता काशीनाथको शरणमा पर्नाले यो चित्त शुद्धि नहोला र? उहाँको आश्रय लिएर चित्त शुद्धि गराउनुपर्छ। यस प्रकार विधिज्ञ व्यक्तिद्वारा हातमा जल लिएर ऋतञ्ची इत्यादि मन्त्रद्वारा अगमर्षण गरेर सूर्योदयको समयमा सूर्य आदिलाई अर्घ प्रदान गरेर रहनाले जसरी सूर्य उदय भए पछाडि अन्धकारको निमेष पनि रहँदैन, त्यसै गरी भगवान श्री काशीनाथको शरण लिनाले हृदयमा भएको मल आदि तुरुन्त मार्जित हुन्छ। यसै पनि भगवान श्री चैतन्य महाप्रभुले शिक्षाष्टकममा बताउनुहुन्छ। चेतो दर्पण मार्जनम भवमहादावाग्नि निर्वापणाम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनाम। चेतो दर्पण मार्जनम, चित्त रूपी ऐनालाई मार्जन गर्नका लागि श्री कृष्ण संकीर्तनम परम विजयते, श्री कृष्ण संकीर्तनम। श्री कृष्ण संकीर्तन एकमात्र उपाय हो चित्त शुद्धिका लागि भनेर। तत्पश्चात गायत्रीं शिरसायिना महाव्यारीति पूर्विकां प्रणवाद्यं, प्रणव आदि महाव्यारीति पूर्विका गायत्री जप गरेर अनि जलाञ्जली आदि अर्घ्य प्रदान गरेर शैलगण सूर्य आदि, शैलगणले जसरी सूर्य आदिको तेज रोध धारण गर्छन्, रोक्छन् छेक्छन्, त्यसै प्रकार वज्रोदक आदि का कारण जो मन्ध्य आदि छ यो नष्ट भएर जान्छ, विनिष्ट भएर जान्छ। जो व्यक्तिले सूर्यको सहायता हेतु मन्ध्य गणको नाशार्थ अञ्जली त्रय प्रदान गर्दैन त्यस्तो व्यक्ति मन्देह भएर जान्छ।
प्रात जप गर्दै गर्दा सूर्य दर्शन पर्यन्त अवस्थान गरेर सायंकाल नक्षत्र दर्शन पर्यन्त फेरि बसेर जप आदि गर्नु। आत्महितैषी जो द्वैजगण छन् तिनले कालातिक्रम नगर्नु। अनि विधिनापि कृता सन्ध्या कालातीता फला भवेत् अयमेव हि दृष्टान्तु बन्द्या स्त्री मैथुनै। विधिपूर्वक सन्ध्या नगर्नाले निष्फल हुन्छ। कस प्रकार? अयम हि दृष्टान्तु बन्द्या स्त्री मैथुनम यथा। बन्द्या स्त्रीसँग मैथुन गरेर सन्तान जन्माउँछु भन्नु जस्तै हो विधिपूर्वक सन्ध्या नगरिकन ब्राह्मण हुन्छु भन्नु। कि दुईटा सन्ध्या बन्धन पनि विधिपूर्वक नगरिकन म ब्राह्मण भई म ब्राह्मण हुन्छु भन्नु भनेको बन्द्या स्त्रीसँग मैथुन गरेर सन्तान जन्माउँछु भन्नु जस्तै हो। यस प्रकार सन्ध्या बन्धनको विस्तृत रूपमा सन्ध्या कस प्रकार गर्नुपर्छ, कति गायत्री कति जप गर्नुपर्छ आदि सम्बन्धमा विस्तृत चर्चा गर्दै 10 पटक गायत्री जप आदिको विधान सुनाउँदै तत्पश्चात चन्दन कपुर आदि पुष्प तथा पवित्र जल आदिबाट तर्पण गर्ने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात देवगणलाई 1-1 अञ्जुली, सनकादि ऋषिहरूलाई 2-2 अञ्जुली, पितृहरूलाई 3-3 अञ्जुली तथा स्त्रीहरूका लागि 1-1 अञ्जुली, पत्नी आदिका लागि वा यस प्रकार तर्पण आदि प्रदान गर्ने विधानको चर्चा गर्दै तत्पश्चात 5 प्रकारका वेद अभ्यासको बारेमा चर्चा गर्नुहुन्छ। श्रुतभ्यास पञ्चाधा स्यात् स्वीकारोऽर्थ विचारणम् अभ्यासश्च तपश्चापि शिष्येभ्य प्रतिपादनम्। 5 प्रकारका वेद अभ्यासहरूको बारेमा स्वीकार, अर्थ विचार, अभ्यास, तप तथा शिष्य अध्यापन आदि सम्बन्धमा चर्चा गर्दै प्राप्त वस्तुलाई प्रतिपालन तथा अलभ्य वस्तु पाउनका लागि जो कृत्य प्रातकृत्य गरिन्छ त्यो कृत्यलाई त्यस्ता प्रकारका कार्यलाई तुच्छ कार्य त्यज्य कार्य हो भन्ने सम्बन्धमा चर्चा गर्दै तत्पश्चात प्रात उठेर आवश्यक कार्य समाप्त गरेर शौच तथा आचमान गरेर दन्त धावन गरेर तत्पश्चात स्नान आदि गरेर सम्पूर्ण अङ्गलाई स्नानद्वारा शुद्ध गरेर प्रात सन्ध्या गरेर वेदार्थको ज्ञान गरेर विविध शास्त्रको अध्ययन गर्नुपर्छ। बिहानको समयमा यति कार्य वैदिक सनातन धर्म संस्कृतिका अनुयायीहरूलाई जसले आफूलाई हिन्दू भन्छन्, सनातनी भन्छन्, वैदिक भन्छन्, तिनीहरूले प्रातः ब्रह्म मुहुर्त प्रात भनेको फेरि म उठेपछि बिहान हुन्छ भन्ने वाला जुन सिस्टम छ त्यो होइन। जतिखेर उठो त्यतिखेर बिहान हो। 11 बजे उठेर गुड मर्निङ भनेर आउँछन्। न गुड न मर्निङ के त्यो बेला ब्याड डे भइसक्यो। त्यो त न गुड बाँकी छ न मर्निङ बाँकी छ। कहाँबाट हुन्छ त्यो गुड मर्निङ? शुभ प्रभात र शुभ प्रभात अशुभ त भइ नै सक्यो। 11 बजे उठेपछि अब प्रभात त बाँकी नै छैन। के को शुभ प्रभात? शुभ प्रभात हुन्छ 4 बजे उठ्नु पर्यो नि, तब प्रभात हुन्छ। अनि जीवन पनि शुभ हुन्छ, दिन पनि शुभ हुन्छ। आधी दिन कटिसकेपछि उठेर गुड मर्निङ भनेर गुड हुन्छ कि? गुड हुनका लागि त त्यो मर्निङलाई गुड गराउनु पर्यो नि पहिला। प्रभात शुभ प्रभात भन्न, प्रभातमा उठेर शुभ कार्य गरे पो शुभ प्रभात हुन्छ। यसै 11 बजे उठेर आँखा मिच्दै कतिखेर आउनु गुड मर्निङ है सर गुड मर्निङ भनेर हुन्छ। र प्रातकालमा उठेर के गर्ने त? शौच आदि गर्ने, आचमान गर्ने, दन्त धावन दाँत माझ्ने। फुर्ती यसरी लगाउँछन् कि दाँत माझ्न नि गोराहरूले सिकाए जस्तरी। प्लास्टिकका ब्रस मुखा हालेर हुँडल्न गोराहरूले सिकायो होला नि। दाँत माझ्ने चाहिँ हाम्रो संस्कारको अभिन्न अङ्ग हो। बिहान दाँत माझ्ने तिनका बरु जतिखेर फुर्सद हो त्यतिखेर घटे हुन्छ दाँत। हाम्रो त नुहाउनु अगाडि नै माझ्नुपर्छ। अनि दन्त धावन पछाडि, दाँत माझे पछाडि समस्त अङ्ग अब नुहाउने भनेर आज चाहिँ हतार छ, यहाँभन्दा मुनि मात्र पानी खन्याउँछु वाला स्नान होइन।
समस्त अङ्गलाई स्नानद्वारा शुद्धि गराएर तत्पश्चात सन्ध्यावन्दन गर्नुपर्छ। सन्ध्यावन्दन पश्चात वेदार्थको ज्ञान गरेर तत्पश्चात विविध शास्त्रको अध्ययन गर्नुपर्छ। बिहान उठ्न साथ दाँत पनि नमाजिकन टेबलमा टक्रक्क कफी राखेर एक हातले कफी सुरुप्प पिउँदै पत्रिका हेर्दै। पत्रिका पनि पर्दैन आजकल, त मोबाइलै भएपछि पुग्यो नि संसारमा, के चाहियो र अब पत्रिका पनि, कसले हेरिराख्छ पत्रिका। टक्क हातमा मोबाइल लिने, एक हातमा त्यो गर्ने अनि एक हातमा यहाँ हेर्ने। अनि यो हेर्ने पनि तरिका र त्यो जेनेरेसन अनुसारको हेर्ने कुरा हुन्छन्। अहिलेको ठेट्ना जेनेरेसन भयो भने पब्जी हेर्ने। अर्को के पनि गेमको नाम आज सिकेर आएको थिएँ, खै के फायर भने फ्री फायर र पब्जी ठेट्ना वर्गको। अनि अब ठेट्ना वर्ग जस्तै गरी अर्का स्त्री ठेट्ना वर्ग हुन्छन् नि, तिनको टिकटक हेर्ने। अनि त्योभन्दा अलि हुर्केको वर्ग एउटा हुन्छ, बिहानैदेखि अमेरिकाको राष्ट्रपतिबाट सुरु गर्ने कमेन्ट दिन, राष्ट्रपति अमेरिकाको राष्ट्रपतिले के गडबडी गरो हिजो भनेर हुँदै हुँदै वडाध्यक्षसम्म पुगेर विसर्जन गर्ने। अनि त्योभन्दा अलि अब माथिको वर्ग करिब हामीले हजुरबाभन्दा पनि फरक नपर्ने खालको वर्ग, उहाँहरूलाई चाहिँ फेसबुक नै ठुलो कुरो हो। उहाँहरू फेसबुकमा जाने र यसो गर्ने, त्यो मोबाइल ह्याङ हुन्छ, मोबाइललाई ठ्याक ठोक्ने, फेरि यसो गर्ने। र यो चाहिँ बिहान पत्रिका पढ्ने पनि चलन गइसक्यो। अनि कमसेकम पत्रिका पढे पनि अलिकता ढङ्गका कुरा सिक्थे कि। यी बकमफुसेहरूले युट्युबमा के भन्छन् त्यो सुन्ने, अनि दिन अब त्यो त्यस पछाडि त्यति गर्दै खाने बेला हुन्छ, त्यो खाएको पनि के भन्ने, अब त्यसलाई त्यसको लागि प्रपर शब्द पनि छैन प्रयोग गर्न। अब यसरी खाएकोलाई के खाएको भन्ने, हसुर्या भन्ने, ठेलठाल पारेर थाला साङ्लो परिसक्यो, मान्छेलाई थाहा छैन, व्यस्त पुरै। खानु अगाडि नै एकछिन फोटो खिच्ने, बडो गाह्रो छ। थाला साङ्लो दौडिरहेको छ, उहाँ मान्छेलाई थाहै छैन, सोरेर चाहिँ मुस्लान भन्ने डर। र यो एउटा सिस्टम। अब त्यसलाई खाएको के भन्ने, अनि त्यो खाइसकेपछि अब खाएको पचाउने कसरी भन्दा, अब ठेट्ना वर्गहरूलाई त बाआमाले कमाइदिएकै छन्, त्यो बाआमाले कमाइदिँदा के मेहनत गर्ने, अब यत्रो चाहिँ भनौँ अब त्यसैमा लागौ। अलिकता कमाउनु पर्नेहरू अब हाडगोट्न दौडिने। अनि पुर्खा वर्गहरू अब बिहानभरि फेसबुक र युट्युबमा हेरेको कुरो त कहीँ गएर त त्यसलाई सुनाउनु पर्यो नि त। अब विज्ञ पल्टेर अब राजनीतिक विश्लेषक हुने हो कि, अर्थतन्त्रको विश्लेषक हुने हो कि, सेयर बजारको टेक्निकल एनालाइसिस गर्ने हो कि, अनि त्यो सुरु गर्ने अब जम्मा भएर। अनि राजनीतिक विश्लेषण गर्नेहरूले जीवनमा भोट हाल्ने बाहेक राजनीति केही गरे छैनन्। सेयर बजारको टेक्निकल एनालाइसिस गर्नेहरूले सेयर बजारै भने के हो बुझे छैनन्। अर्थशास्त्रको एनालाइसिस पुरै अर्थशास्त्री भएर गर्नेहरूले न अर्थ बुझाछन् न शास्त्र बुझाछन्। त्यो सब बुझाएको त्यही फेसबुक र युट्युब। बिहान उठेर त्यसमा व्यस्त हुने होइन। एक त पहिला बिहान उठ्ने र करिब यो वर्ग बिहान उठ्ने वर्ग पनि होइन। यिनको बिहान जतिखेर यिनीहरू उठे त्यतिखेरबाट सुरु हुन्छ बिहान। ती रनक्क पोल्ने घामलाई गुड मर्निङ भन्नेवाला ग्रुपको यहाँ कुरै नगरौँ। बिहान उठे पछाडि पनि यी कार्यमा लाग्ने जो वर्ग छन् तिनको कुरा गरे। अब त्यो बिहानै नउठ्ने वर्गलाई त हामीले गणनाबाट बाहिर निकालिसक्यौँ, अति गन्तीमै नपर्ने भयो। अब त्यस पछाडि बिहान उठे पछाडि गर्नुपर्ने कर्म, जीवनको अभिन्न अङ्ग शास्त्र हुनुपर्ने, शौच सदाचार हुनुपर्ने, जीवनको अभिन्न अङ्ग
के भयो के भयो। तत्पश्चात विविध शास्त्र आदिको अध्ययन गरे पछाडि सत् स्वभाव उत्पन्न पवित्र आत्मा शिष्य आदिलाई अध्यापन गराउने, पढाउने, लेखाउने पढेपछि। यस प्रकार यहाँसम्म गृहस्थ आदिका लागि भयो। ब्रह्मचारी आदिका लागि तत्पश्चात फेरि योगक्षेमादि सिद्धे उपेयादीश्वरम चापी, तत्पश्चात योगक्षेमादि जीवन निर्वाहका लागि ऐश्वर्यवान व्यक्तिसँग भिक्षा माग्न जाने यी ब्रह्मचारी। तत्पश्चात मध्याह्नको कृत्य सम्पादनार्थ पूर्वोक्त रूपले स्नान गर्ने, दिउँसो पनि नुहाउने र तत्पश्चात मध्याह्न उपासना सन्ध्या गर्ने, सन्ध्यावन्दन दिउँसो पनि गर्ने। देव पूजाको अन्तमा नैमित्तिक कार्य गरेर पवनाग्नि प्रज्वलित गरेर वैश्वदेव विधि आदिको निर्वाह गर्ने र दिनभरि गर्नुपर्ने विविध कर्महरूको सम्बन्धमा चर्चा गर्दै गन्ध पुष्प अक्षत आदिद्वारा इष्ट आदिको पूजा गर्ने। क्षणवृत्ति विद्यार्थी गुरुपोषक यति ब्रह्मचारी सबै धर्म भिक्षुकहरू हुन्। पथिक अतिथि तथा श्रुतिपारग आदि अनुचान अनि ब्रह्मलोकलिप्सु गृहस्थगणहरूले यी व्यक्तिको विशेष सम्मान गर्ने। कसको? क्षणवृत्ति विद्यार्थी गुरुपोषक यति ब्रह्मचारी, यिनलाई धर्म भिक्षुक भनिन्छ। यिनको विशेष सम्मान गर्ने। पथिक अतिथि तथा श्रुतिपारग पनि अनुचान, यिनलाई पनि अनुचान भनेका अध्ययनशील, यिनको विशेष सम्मान गर्नुपर्छ गृहस्थगणले। अब फुर्सद पाए पो गर्ने बिचारा, यिनको मात्र हो र। अपिस्वपाकेषु विनिवाह नैवान्नम निष्फलम भवेत, नैवान्नम निष्फलम भवेत। ककललाई सम्म गर्ने सोपाक भनेको भलै त्यो चाण्डाल कुकुरको मासु नै खाने मान्छे रहेछ भने पनि अतिथिका रूपमा घरमा आइपुग्छ भने तिनलाई भोजन गराउने। अनि शनिवा कुकुर आदि पनि घरको अगाडि आइपुग्छन् भने तिनलाई खुवाउने। गाईलाई चाहिँ खोज्दै गरेर भए पनि खुवाउनुपर्छ कि घरमा पाकेको पहिलो रोटी खोज्दै गएर भए पनि गाईलाई खुवाउनुपर्छ भने सुनि वा के कुकुर आदि पनि बाटोमा हिँड्दै रहेछन्, डुल्दै रहेछन्, गर्दै रहेछन् भने तिनलाई पनि भोजन गराउनुपर्छ। त्यो दान कहिले पनि जसलाई पनि अन्न दियौँ नैवान्नम निष्फलम भवेत, अन्न दान गरेको कहिले पनि निष्फल हुँदैन। दानको यसरी महात्म्य सिकाएर कुकुर बिराला आदि जे छन् सबैलाई खुवाउनुपर्छ भनेर सिकाउने संस्कृति भट्टीवालाहरूले हेर लगेर चाहिँ पञ्चामृत पोखेर भनेर हामीलाई नै गाली गर्छन्। गाँठे एउटा सीमा हुन्छ नि, आरिस गर्ने डाड गर्ने पनि डाडेहरू। आरिसै गरे डाहै गरे त हुन्थ्यो। ओहो यस्तो महान संस्कार संस्कृति छ यिनको, यो संस्कार र संस्कृति निमेट पारेन भनेदेखि त हाम्रो हैकम कसरी चलाउनु त, हाम्रो हैकम चल्दैन भनेर आरिस गरे आरिसीहरूले। अनि डाहा गरिन्छ कसले भन्दाखेरि तिनका भन्दा हाम्रा संस्कार गतिला भएपछि डाहा लाग्ने तिनलाई। ती एक थरी छन् नि होली वाइनीहरू, तिनलाई डाहा लाग्छ हाम्रो संस्कार संस्कृति देखेर।